सुम्लो खाँदै गरियो हाय हाय गरियो हाय हाय कुलमान घिसिन्छ योनी हैन दैडाली लुग्यो चरीले मायालाई देखेर गरियो हाय हाय गरियो हाय हाय कुलमान घिसिन्छ हैन दैडाली लुग्यो चरीले टेकेर टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर टाढाको बाटो यसलाई दिँदै गाउँ पढाउनु न उज्यालो रात छ पुण्यदैको कुलमानलाई साथ छ डाली नुग्यो चरीले टेकेर टाढाको बाटो धाउँदै आएको मायालाई देखेर यद्यपि आफू मैले बारम्बार भन्ने गर्छु प्रकृतिको केमिकलमा कलाकारिता भन्ने रसायन कम भएको हुनाले म कलाकार बन्न सक्दिनँ पनि बाबु एकदम वाव माइन्ड एलिनाको आँखा पनि आँसु देख्दैछु मतलब चाहिँ मैले अघि भन्दै थिएँ नि त त्यो कुरा टुङ्गाउँदिनँ होइन जस्तो अब हाम्रो गौरव बाबुले चाहिँ दिउँसो भन्दै हुनुहुन्थ्यो कि पुण्य सरको भिडियो हेर्ने अनि एकदम नमस्ते म कलाकार एलिना रायमाझी तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ रेस अनलाइन टिभी कृपया यो अनलाइन टिभीलाई हेरिसकेपछि लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला थ्यांक यू दर्शक नमस्कार सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र विशेष गरी आज हामीसँग कुराकानी गर्नका लागि को हुनुहुन्छ फ्रेममा देखिसक्नु भएको छ सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोको प्रस्तुतिमा नवगायक तथा सर्जक दिलीप विष्टको साङ्गीतिक कोशैलीको आज विमोचन कार्यक्रम गीतको बोल तिम्रो नाम झुन्डिरहन्छ मेरो ओठैमा झुन्डिरहन्छ भन्दै गर्दा गायक गायिका अनि हिरो हिरोइन साथमा सामाजिक अभियन्ता पुण्य गौतमजी पनि हुनुहुन्छ आज सँगै बसेर गीत गाउने हो भनेर तात्तिर आउनु भएको छ रमाइलो पनि पक्कै गरिन्छ देवी दिदी हुनुहुन्छ भन्नै पर्दैन गीत गाएर आज हामीलाई पनि नचाउनु हुनेछ सबैभन्दा पहिला सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ नाम लिँदाखेरि अलि अप्ठ्यारो लाग्यो अघि समग्रमा पनि भनिसक्नुभयो दिलीप विष्ट भन्दै गर्दा कता कता उता कैलालीतिरको ध्यान आउँदो रहेछ होइन तर कञ्चनपुरतिरको होइन कन्ठै छ नि फेरि ओके केही छैन ठिक छ कस्तो खालको गीत हो अलिकति गीतमा जाउँ पहिला गायकबाट सुरु गरेँ यो गीत चाहिँ डान्स खालको नचाउनु भएको छ राम्रै छ अब नचाएको छु पहिलो गीत हो तपाईँको यो दोस्रो पहिले चाहिँ यो अब पुरा भएन भनौँ न पहिलो चाहिँ अडियोमै सीमित भयो दोस्रो हो भनेपछि देवी दिदीलाई नै यो गीतमा छान्नुपर्ने स्पेसल कारण केही थियो उहाँको आवाजमा त्यस्तो केही स्पेसल कारण म देवी गीत चाहिँ पहिलादेखि सुन्दै आएको होइन बचपनदेखि सुन्दै आएको देवी दिदीको आवाज देवी दिदीको यो बोल्ने स्टाइल सबै मन पर्ने मलाई त्यही भएर चाहिँ मैले देवीमा नै खोजेको थिएँ सो पुरा भयो दिदी अब धेरै जस्तो त हँसाउनु पनि भयो तर पछिल्लो समय अलि धेरै मान्छेलाई रुवाउनु भयो हजुरले हजुरको अत्यन्तै धेरै चर्चामा रहेको गीत
जुन प्रकाश सपुतसँग हजुरले गाउनुभएको गीत थियो म त रोएँ रोएँ, तर धेरै दर्शकहरू रुनुभएको छ। अब कहिले हँसाउनुहुन्छ भनेर पर्खिने दर्शकहरूलाई हँसाउनको लागि हो यो गीत, मनोरञ्जनका लागि हो? यो चाहिँ मनोरञ्जन, यो चाहिँ हाँस्ने रमाउनु खालको गीत हो। मजाले नाच्न पाइन्छ। सँगै हुनुहुन्छ दुई चर्चित नायक नायिका मोडल एलिना। यो जोडी पनि कसले जुराएको खास? जोडी कसैले पनि जुराएको होइन, उहाँ मेरो आफ्नै गाउँको दाइ हो होइन, एकदम मलाई सपोर्ट गर्नुहुन्छ। मेरो घरको दाइ र उहाँ दाइमा केही पनि फरक छैन, त्यही भएर दादाले सपोर्ट गरिसकेको बहिनीलाई। भनेपछि एउटै गाउँको मान्छे हो तपाईँहरू? पुण्यजी यतापट्टि टुलु टुलु गरेर बसेर हेरिरहनु भएको छ, मिलाउनु भयो कि जस्तो लाग्छ। कस्तो फिल हुँदैछ? ध्यानपूर्वक सुनेको कुरालाई तपाईँ मिलाएको तपाईँको चस्माको छैन, तपाईँ दोषी चस्माको ठुलो पुस्नुहोस् भन्थे यस्तो हो। उहाँहरू यो देशको सुनाम धन्ने सर्जक हुनुहुन्छ, गीत गाउने कलाकार हुनुहुन्छ देवीजी। त्यसपछि हाम्रो दिलीप विष्टजी, दिलीप विष्टभन्दा एसपी दिलीप विष्ट होइन है भनेर अहिले मैले खतराको बत्ती बजाएको थिएँ। त्यसै गरी अब सायद चेतन सापकोटाजीको आफन्त गर्नुहुन्छ कि हो, यदि म गलत छैन भने सङ्गीतकार अथवा अग्नि सापकोटाकै भनौँ न, किन सानोतिनो नातो सिन्धुपाल्चोकको सापकोटा। त्यसपछि ए हजुर जहाँको भए पनि म वामदेवको भतिजो भइरहेको छु कहिले त्यस्तै मिल्छ त्यो साइड गर्नुमा। गोरु बेच्ने साइड त लगाएन। अनि अब एलिना बहिनी हुनुहुन्छ, रायबाजी एलिना, वा उदयमान नायिका हुनुहुन्छ। राम्रो राम्रो खालको कलाकारिताको ट्र्याक रेकर्ड छ र म चाहिँ करिब करिब अघि पनि मैले भने यो पण्डितहरूको बिचमा कहिले चाहिँ त्यस्तै खालको बेसुरा राग अलाप्ने मान्छे पुग्यो भने त्यो सवानी भारी छ कि म चाहिँ हाँसको थानमा बकुल्ला जस्तो भएर चुपचाप बस्छु। त्यही भन्दै थिएँ क्या, अब यो सभामा नेताहरूको भिडमा भेटिनुपर्ने मान्छे कलाकारको भिडमा देखिएपछि आजभोलि अलिकति कलाकारसँग सङ्गत बढाएको छ यहाँको देखिएको छ। कहिले मरिचमान श्रेष्ठ बल्छी दुबेसँग, त कहिले राजराम पौडेलसँग, त्यसै गरी अहिले देवी दिदी एलिनाजी जस्तै गायक गायिकाहरू सबैजना हुनुहुन्छ। यो हुँदै गर्दाखेरि चाहिँ पुण्य गौतमजी पनि कलाकारितातिर मोहित भएको हो कि अथवा अवसरको खोजीमा पो भौतारिया हो कि भन्ने पनि शङ्का हुन सक्छ। चिलो चिलो पनि भएर आउनु भएको छ, दारी सारी काटेर चडक्क भएर आउनु भएको छ, ह्यान्डसम भएर। होइन वास्तविक हिरो को बताइदिनुहोस् न। आज सुन्नु न, उहिले द्वन्द्वकालमा दिउँसो एमाले राति माओवादी हुँदै, आजकल तपाईँहरू दिउँसो युट्युब गर्ने मिडिया गर्ने राति कलाकार हुनुहुन्छ धेरै जसो। त्यसकारण तपाईँहरूको असीम अनुकम्पा माया दया जब म माथि बर्सिन्छ त्यसपछि तपाईँहरूको बाइकमा बसेर म यस्ता खालका रसिला पोसिला एकदमै सुमधुर खालका कार्यक्रममा आउने सौभाग्य प्राप्त गर्छु। भनेपछि केही विशेष अरू विशेष कारण होइन तपाईँ यहाँ आउनु, त्यो जुन मैले सोचेको थिएँ त्यो चाहिँ होइन। म कलाको पारखी कलाकारको प्रशंसक, यद्यपि आफू मैले बारम्बार भन्ने गर्छु प्रकृतिको केमिकलमा कलाकारिता भन्ने रसायन कम भएको हुनाले म कलाकार बन्न सक्दिनँ पनि माफ गर्नु होला। अघि नेता हुन हिँडेको मान्छे म अभिनेता त बनाइसक्नु भएको छ, उहाँलाई विशेष धन्यवाद फेरि पनि दिइनँ भने म बैगनी ठहर्नेछु। र मलाई एउटा सम्झना हुन्छ जस्तो कलाकारको जबरजस्त प्रभाव कति हुन्छ भनेको हिस्टोरिकल फेनोमेननमा हेर्नुहोस्। चार्ली च्याप्लिनको जुङ्गाबाट प्रभावित भएर एडल्फ हिटलरले त्यस्तै जुङ्गा राखेका थिए, यद्यपि उनी तानाशाह भए। कलाकारको प्रभाव आज जोन लेननको जस्तो ठुलो नाम कसको छ? ब्राड पिटलाई तपाईँ सधैँ सम्झिनुहुन्छ, एन्जेलिना जोलीलाई सम्झिनुहुन्छ, तर अमेरिकाको मोर देन 90% सिनेटर नाम तपाईँलाई ख्याल हुन्छ। अब गीत विमोचनको कार्यक्रममा आएको छु, तर देवी दिदीको गीत सुन्न नपाएर मलाई एकदमै कतिखेर सुन्नु जस्तो भइसक्यो। दर्शकहरूलाई पनि त्यही कमेन्ट लेख्दै बस्नुहुन्छ यहाँ होइन, के गरी अन्याय नै हुन्छ दर्शकप्रति। यही गीतको छोटो टुक्का दिदीको आवाजमा दर्शकको मनोरञ्जनका लागि अनि हाम्रो पनि यही गीत यो त्यसपछि यो नभए अरू भए पनि हुन्छ, विगतमा हजुरले गाउनु भएको अरू यो गीतको प्रचार प्रसार पनि अलिकति गरौँ, यो गरौँ। त्यस पछाडि दिदीको अरू पनि हामी छोटो मिठो के अरे बाबु तिम्रो नाम
दुवैजनाले गाउँ न। तिम्रो नुनमा झल्किरहन्छ मेरा ओठैमा पहिलो चोटि देखे तिमीलाई नजर ठोकियो अघि बढ्न खोज्छु किन पाइला रोकियो अघि बढ्न खोज्छु किन पाइला रोकियो झुन्डिरहन्छ मेरो होइन नि कोहीसँग त्यसपछि के अरे होइन जियो यो मेरो च्यानल जियो तिम्रा नोठैमा मेरो च्यानल जियो यो गीत चाहिँ अलि एक्स्ट्रा छ कि यो होइन बा। होइन मेरो चाहिँ मेरो च्यानल चाहिँ तिम्रो नोठैमा केटाको चाहिँ मेरो मन अझै फुलको नोठैमा यो कहाँ पर थालेको भने जस्तो राम्रो छ। जतामा जतामा चाहिँ अलिक परे जस्तो गर्यो अघि एकदिन फेरि बिर्सिनु के धेरै गाउनुहुन्छ दिदीले त्यो भएर पनि मैले बिर्सिन्छु के अब पक्कै पनि यो गीत हामी हाम्रो डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ दर्शकहरूले हेर्न पाउनुहुनेछ र सबैभन्दा पहिला चाहिँ सर्वाधिक चर्चामा रहेको प्रकाश सपुतको गीत अनि तपाईँको आवाजमा रहेको त्यो गीत जसले धेरै दर्शकहरूलाई रुवाएको थियो आँखाभरि आँसु चाहिँ राख्न बाध्य गराएको थियो एउटा चेलीबेटीको समस्या बाबत तपाईँहरूले एउटा सन्देशमूलक चाहिँ गीत बनाउनु भएको थियो त्यो अलिकति टुक्का सुन्न मन लाग्यो पुण्यजीले पनि सुन्न आश गर्नु भएको छ त्यो चाहिँ नाच्ने मलाई खोकी लाखा रुगा लाखा भन्दाखेरि डराउनु कि होइन त्यस्तो कोरोना सरोना त होइन गाउन चाहिँ मिले होइन कि राम्रो अलिकति जस्तो हजुरले जति रुगा लागे पनि हजुरको स्वर यति जादुमय छ कि कोसिस गर्छु है फेरि यहाँ नराम्रो हुन्छ एकदम वाह माइन्ड एलिनाको आँखाभरि आँसु देख्दैछु पक्कै पनि दिदी सिरियसली सोधेँ मैले एउटा प्रश्न यो गीत रेकर्डिङ हुँदै गर्दा आँखाभरि आँसु आयो आयो भन्नुपर्छ रुनुभयो मजाले रुनुभयो पक्कै पनि रुनुभयो पुरै धरर त गएन अलिअलि आँखा मन रसै हाल्दैन मैले पनि यो भिडियो हेरेपछि बिन्छ एकदम गीतमा मन कटक्क भयो त्यहीँ भयो कुनै चाहिँ गाउन सक्नुहुन्छ यस्तो गीतहरू होइन अब म त नाच्न नजान्नेको लागि आँखा टेढो हुन्छ भन्छन् गाउन नजान्नेको लागि फिल्ड एकदम अनोटोनस हो म सुन्छु म एउटा असल श्रोता हुने कोसिस गर्छु र त्यसमा सफल भएँ भने आफूलाई धन्यवाद दिन्छु पक्कै पनि अब यो गायक गायिकाको भिडमा आइसकेपछि धेरै कुरा गरे भन्दा पनि गीत गाएकै रुचाउनुहुन्छ धेरै दर्शकहरूले त्यस कारणले अब पछिल्लो समय सर्वाधिक धेरै चर्चामा यहाँहरू सबैजना हुनुहुन्छ विशेष त यो कुलमान घिसिङको प्रसङ्ग बारम्बार जोड्नु मन लाग्छ मलाई किनभने अहिले हामी उज्यालोमा बस्न पाएका छौँ उहाँ लाठी खानेमा पर्नुभयो होइन अत्यन्तै धेरै चाहिँ स्वर आवाज चर्को बुलन्द गर्नुभएको थियो उहाँले उहाँको लागि एउटा गीत र कुलमान घिसिङको लागि पनि एउटा त्यस्तो केही गीतको त्यो सम्वाद बनाइदिएको छ मलाई बनाउने हजुरको त के टेन्सन भयो दाइको बनाउने कि उहाँको पनि उहाँलाई पनि जोडिदिनुहोस् कुलमान सरलाई पनि दुईवटा तिनवटा जाओस् न त्यसो भने अब भर्खरै बनाउनु भन्दा त कहाँ आउँछ त भर्खरै त बनाउन आउँदैन पुण्यजी पनि मक्क पर्नुहुन्छ देवीजीले गाएको गीत सुन्न के भन्नुहुन्छ उहाँले मलाई भनेर त आतुर भइसक्यो हजुरको आफ्नै कुनै चलेको एउटा भाकामा बनाइदिनुहोस् न एलिनाले पनि गर्दा हुन्छ अब यति बेला मलाई दिमागै चलाएन हजुरलाई एकदमै मजा लाग्ने दोहोरी गाउन अत्यन्तै मनपर्ने जुन स्वर छ त्यही गीतमा त्यही लयमा हजुरले गाउनुभयो हुन्छ केही समस्या छैन र दर्शकको मनोरञ्जनको लागि र देशको लागि अनि कुलमान घिसिङको समर्थनका लागि पक्कै पनि यहाँको यो आवाजले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ के त राम्रोसँग उच्चारण गर्नै आउँदैन मलाई के अरे त्यो उसको नाम चाहिँ कुलमान घिसिङ बसेको अपराधीकरण
म पुण्य दाइलाई जोडेर भन्छु है। ओके त्यही खोजेको जोरदारताले स्वागत गरेको छु। कुन भाका भनौँ भन्नु क्या यही कहानीमा भन्नुहुन्छ त? हो नि त दोहोरी छ चाहिन्छ शब्द बोल्न त फेरि बिर्सिन्छु मलाई झ्याप्प झ्याप्प शब्द बनाउन आउँदैन के सम्झिनु पर्यो ल हुन्छ है पुण्य दाइलाई दाइबाट सुरु भन्छ है कान हेर्नु क्या ठाडो भएको छ कान मेरा सबै ठाडा हुन्छ त्यो लौरी खानालाई के भन्छ सुम्लो भन्छ होइन सुम्लो खाँदै गरियो हाय हाय गरियो हाय हाय कुलमान घिसी चाहियो नि हन्ता दैडाली लुग्यो चरीले मायालाई देखेर गरियो हाय हाय गरियो हाय हाय कुलमान घिसी चाहियो छ हन्ता दैडाली लुग्यो चरीले टेकेर टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर टाढाको बाटो यसलाई दिँदै गाउँ पढाउनु न गीत पनि धेरै पुनः बजाउँछ नि त है जिन्दाबाद र मुर्दाबाद त धेरै सुने हो। अब जवाफ चाहियो यहाँले देवी दिदीको यो सुमधुर स्वरलाई जवाफ फर्काउन त बाध्यता करै लाइसकेका छ। दर्शकहरूले पनि पुण्यजीको दोहोरी कस्तो हुन्छ भनेर मजाले चाहिँ हेरिरहनु भएको छ। यसलाई स्किप गर्नुहुन्न मलाई लाग्छ है। महान सङ्गीतज्ञ तानसेनले सङ्गीत दिँदा झरी पर्थ्यो पानी पर्थ्यो मैले गाइदिएँ भने फेरि यहाँ आदि तुफान आउला सुनामी आउला खतरा आउला तुफान पनि छ आदि पनि छ त्यस कारणले गर्दाखेरि उहाँलाई धन्यवाद भन्दै मुरी मुरी धन्यवाद भन्दै एउटा अर्को पनि त्यसो भए अर्को एउटा पनि दिदी हाम्रो पुण्य गौतम सरको तर्फबाट मैले एउटा टुक्रा गाइदिन्छु। पुण्य गौतमलाई सङ्कट पर्छ तब मैदानमा योद्धाहरू कसरी आउनुहुन्छ यतापट्टि र उतापट्टि छुट्याउनु हो नि हो त्यो पत्रकारले छुट्याउने कुरा हो। हाम्रो मन कहिले पनि छुट्टिन्न। उहाँ पल्लोसँग हुनुहुन्छ हाम्रो मन पनि छ। हे त्यसैले त उज्यालो रात छ उज्यालो रात छ हे पुण्य दाइको के गीत गाएको कि कुन टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर भयो। फेरि जवाफ त फर्काउनै पर्छ। कमसेकम एउटा टुक्का त जानै पर्छ। धेरै धेरै धन्यवाद दिदी मैले आफैले बधाई दिएँ। ठिक छ। अब फेरि तयारी गर्दै हुनुहुन्छ आदरणीय दिदी देवी दिदी। उहाँको स्वरमा एउटा मात्रै गीत राख्यो भने पक्कै दर्शकले मलाई गाली गर्नुहुन्छ। तिनवटा त हेर्नै पर्छ मलाई पुगेन भन्नुहुन्छ। पछि भोलिबाट समय दिनुहुन्न कि भन्ने डर पनि लाग्छ। त्यस कारण आजै म यो इच्छा दर्शकको अनि हामी सबैको इच्छा पुरा गराउँछु। लुग्यो चरीले देखेर कुलमान त आउनुहुन्छ नि धाउँदै आएको मायालाई देखेर टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर हे त्यसैले त नेपालको शान भो नेपालको शान भो हामी सबको त्यही एउटा कुलमान हो लुग्यो चरीले देखेर टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर
ओके यो धागा चाहिँ सुन्दिँदै ए भन्या जस्ता नेता कहाँ पाइया छ नेता कहाँ पाइया छ फुलमान कुन्ने जस्तो नै चाहिया छ टाढाको बाटो मनाउँदै आएको मायालाई देखेर टाढाको बाटो मनाउँदै आएको मायालाई देखेर पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी पुण्य दाईकोबाट एउटा गीतको आश गरेका थियौँ गौरव दाईले एकदम मिठो स्वरले साथ दिनुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु पानी चिम्लियो गीतहरू यति राम्रा राम्रा सुनियो कि उम्लिँदा उम्लिँदा पानी चिम्लियो त्यसैले अर्कोचोटि फेरि म गाउनेछु दोहोरी गाउनुहुन्छ पक्का दोहोरी त सक्दिनँ नसक्ने कुरो अहिले भाका राखेर पछि मलाई हजुरले दोहोरी गाउन सक्नुहुन्न देवीले ऱ्याप गाउन मन गर्नुहुन्न त्यस्तो पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु विशेष गरी देशको योद्धा कुलमान घिसिङको लागि यहाँले दिनुभएको यो आवाज पनि सशक्त बन्न सक्छ किनभने दबाब हुनसक्छ पक्कै पनि कुलमान घिसिङ जस्ता सपुतहरूको खाँचो अझै पनि हाम्रो देशलाई छ र कहिलेकाहीँ आजभोलि बत्ती जान थालेपछि देवी दिदी धेरै सम्झिनुहुन्छ अहिले त बत्ती गयो भन्दैनन् हाम्रो त कुलमान कुलमान घिसिङ गएपछि त्यसरी चाहिँ व्यङ्ग्यात्मक ढङ्गले केही भन्न चाहनुहुन्छ कुलमान घिसिङलाई अन्त्यमा हामी सबैको माग छ होइन फेरि के भन्छ अरे पुनर्नियुक्ति भनेर सबैजनाको माग छ अब उहाँको विचार के छ उहाँ कता जानुभएको छ के छ हामीलाई त थाहा होइन तर हामी सिधा रूपमा हेर्दाखेरि हामी सबै जनताको माग छ अब यदि हामीले भनेर हुन्छ भने र उहाँले चाहनुहुन्छ भने सरकारले चाहिँ उहाँलाई नै नियुक्ति गरोस् पुनः के भन्न चाहनुहुन्छ अन्त्यमा फर्स्टै कुरा यही कुलमान मेनिया भएको छ त्यसैले मुकेश काफले फोबिया र कुलमान मेनिया भएको यो मौसममा मैले यहाँभन्दा बढी बात बहादुरी नगर्नु पक्कै धेरै धेरै धन्यवाद र विशेष गरी मैले हिरोसँग कुराकानी गर्नै बिर्सेछु उहाँलाई झन् कस्तो फिलिङ हिरोको पालो पछि आउँछ त्यही भएर लास्टमा हुन्छ होइन हिरोको एन्ट्री लास्टमा आउँछ भन्छन् होइन त्यो एउटा कहानी नै हो यो गीतमा काम गर्दा अत्यन्तै खुसी छु म किनकि आफ्नै एउटा जिल्लावासी टिमसँग काम गरेको छु मैले त्यसै सुमधुर स्वरले मलाई नेपालमा सायद मैले थुप्रै गायक हुनुहुन्छ तर मेरो मनमा चाहिँ उहाँकै आवाज हुन्छ किनकि उहाँ म नजिक हुनुहुन्छ भनेर मैले भनेको होइन म अन्य त सानैदेखि नै एकदम गीत उहाँकै सुन्दै आएको छु त्यसै गरी आफ्नै जिल्लावासीको एकदम सबैभन्दा जिल्लालाई चिनाउने गौरव आफ्नो मेरो प्यारो राखी भनेर गीत जिल्लाको लागि पहिलो व्यक्ति गाउने गौरव दाईसँग पनि जोडिनु पाएको छु त्यसै गरी आफ्नो जिल्लालाई एकदम नायिकाको रूपमा चिनाउनलाई दौडधोप गरिरहेको एकदम मेहनत गरिरहेकी प्यारी बहिनी एलिनासँग मैले काम गर्न पाएको छु पक्कै पनि गर्दाखेरि एकदमै खुसी महसुस छ थ्याङ्क यू टिम राम्रो छ धेरै धेरै धन्यवाद अन्त्यमा गौरव दाई राम्रो रेकर्डिस्ट पनि हुनुहुन्छ दाइले एकदमै धेरै लामो समय भएको थियो दाइसँग भेटघाट नभए पनि अन्त्यमा के भनिदिनुहोस् यो गीतको विषयमा धेरै धेरै धन्यवाद सर्वप्रथम त तपाईँहरू सबैलाई हृदयदेखि फेरि धन्यवाद गर्न चाहन्छु किनभने हाम्रो इन्भाइट एकदम हाम्रो चाहना हाम्रो अनुरोध आग्रहलाई स्वीकार गरेर पाल्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद किनकि हाम्रो वास्तविक व्यथा कथा हाम्रा सिर्जना हाम्रा कला गला हामीसँग भएका संस्कृतिका उपहारहरू यहाँहरू मार्फत नै झाँगिने हुन् फल्ने हुन् फुल्ने हुन् र संसारभर छरिने हुन् त्यसको लागि यो श्रेय चाहिँ यहाँहरूलाई नै दिन चाहन्छु हामी त एउटा उत्पादन गर्ने एउटा जहाँ बसेर भए पनि एउटा उत्पादन गर्ने स्रष्टा हौँ होइन त्यसर्थ त्योभन्दा पनि मेन विषय आजको यो गीतको विषयमा थोरै भन्न गएँ समय धेरै लामो भयो होला माफी चाहन्छु भाइ कस्तो अनुभूति रह्यो यो गीत यो चाहिँ उहाँको स्वभाव हो उहाँ मन्द मन्द लजाउनुहुन्छ पक्कै पनि के भन्नुहुन्छ स्पेसली कस्तो देवी दिदीको यो आवाजमा रहेको गीत अनि दिलीप विष्टको आवाजमा रहेको गीतमा अभिनय गर्दै गर्दा कस्तो हुँदो रहेछ अलिकति अनुभव यसपालि चाहिँ स्वार्थ लुटिया छ क्या नोटैमा छ नि त बोल्दै हुनुहुन्छ बोल्ने मौका गीत धेरै गरियो तर पनि
अहिले चाहिँ अब पहिला गीत गर्दा एउटा यस्तो राम्रो भेट भएको थिएन उसलाई त अब दिदीसँग अहिले राम्रो चिन्नुहुन्छ होइन पहिला खासै चिन्जान्थेन एकदमै मिठो गीत गाउने दिदी एकदम खुसी लागेको छ उहाँको गीत गर्न पाउँदा त्यसै गरेर हाम्रो कृष्ण दाई एउटा हातगरी दाई त्यसै गरेर हाम्रो गौरव सर दिलीप सर होइन उहाँहरूको गीत एकदम राम्रो छ तर मैले जति काम गरेँ त्योभन्दा अलिकति फरक छ यो काम चाहिँ अनि खोइ पनि गीतले के हो भन्ने होइन त्यसै गरेर मैले अब दाई आजै कुरा भएको थियो हाम्रो पूर्ण सरको हाम्रो भाइहरूले चाहिँ दिउँसो हामी दोहोरीमा बस्ने कुरा भइरहेको थियो कि गौरवले भन्दै हुनुहुन्थ्यो मलाई त केही टेन्सन भयो पूर्ण सरको भिडियो हेरेपछि हाँसेको पाउँछु होइन के गुनासो छैन म वागनको नाम पोषराज पछि पुण्य प्रसाद बाँडिदिइसकेपछि मात्र पुण्य गौतम धेरै जनयुद्धमा जाँदा पुण्य गौतम विश्वास आजकल सर्टिफिकेटको नाम पिएचडी स्कलर हुँदा पुण्यराज गौतम कमेडियन पुण्य गौतम पनि भन्न सक्छन् अब कमेडियनको सारा भूमिका तपाईँलाई सुन्नु थ्याङ्क यू अमूल्य समयको लागि धेरै धेरै धन्यवाद के भन्नुहुन्छ होइन भयो के बोल्नु खोज्दै हुनुहुन्छ होइन मतलब चाहिँ मैले अघि भन्दै थिएँ नि त त्यो कुरा टुङ्गाउँदिनँ होइन जस्तो अब हाम्रो गौरव बाबुले चाहिँ दिउँसो भन्दै हुनुहुन्थ्यो कि पुण्य सरको भिडियो हेर्ने अनि एकदम मन हेर्दिनँ भन्दै हुनुहुन्थ्यो होइन त्यो दिउँसो मलाई हेरौँ कि जस्तो लागिरहेको थियो त्यति बेला कामको व्यस्तताले गर्दा हेर्न पाइनँ तर धेरै हेर्न चाहिँ अरू हेरिरहेको थिएँ एकदम उहाँसँग भेट्दाखेरि आज एकदमै खुसी लाग्यो अब राम्रै भएर कार्यक्रम एकचोटि गीत हेरेर कस्तो लाग्छ के लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला थ्याङ्क यू भेरी मच समयको लागि